नमस्कार, आदरणीय दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तानुक यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर संसद जुन जनताका सार्वभौम मानिएका जनप्रतिनिधिको थलो लगातारको पुनस्थापना पछिको यो 8 महिना अवरोधका बिचबाट अगाडि बढ्यो। सरकार बन्यो, गठबन्धनको सरकार, तर संसदले काम गर्न सकेन। झन्डै यो 8 महिनाको फेरिफेरीमा हेर्ने हो, 6.5 महिना चाहिँ नेकपा एमालेको लगातारको संसद अवरोधका कारणले गर्दा बजेट निकासा भयो, तर भत्ता र तलबमा 26.5 करोड रुपियाँ बजेट उहाँहरूले चाहिँ सेवा स्वरूप लिएको देखियो। संसदमा चाहिँ यतिखेर विभिन्न किसिमका बिजनेसहरू अर्थात् विधेयकहरू पास गर्नुपर्ने थियो, त्यसमा काम गर्न सकेन। संसदले किन काम गर्न सकेन, आम जनताको प्रश्न छ। विशेष गरी कि संसद साँच्चीकै पुनस्थापनापछि यो संसदले किन गति लिन सकेन, या गठबन्धनले त्यो गति दिलाउन सकेन, या एमालेलाई चाहिँ बनाउन सकेन, या एमाले यो संसदको औचित्य या यसको चाहिँ पुनस्थापनाको अपनत्व लिन सकेन। यावत विषयहरू छन्। पछिल्लो समय प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबहराका विरुद्ध ल्याइएको महाभियोगको प्रस्ताव संसदमा चाहिँ लग्नु पर्थ्यो। समिति मार्फत चाहिँ उक्त विषयलाई छलफलबाट अगाडि बढाउनु पर्ने महाभियोगको प्रस्तावबाट यतिखेर अचानक यो अधिवेशन अन्त्य भएसँगै अब यो महाभियोगको प्रस्ताव फेरि केही समयलाई महाभियोग लम्बिएको छ, र यसका कारण के साँच्चीकै अब चौलेन्द्र शमशेर जबहरालाई चाहिँ बचाउन खोजिएको हो, या उहाँको चाहिँ कार्यकाल सकिन अझै केही समय बाँकी रहँदा उहाँहरूले यसलाई चाहिँ किन टुङ्ग्याउन सक्नु भएन, किन चाहिँ गठबन्धन महाभियोगबाट ब्याक हटेको जस्तो देखिन्छ, लगायतको विषय समग्र देशको समग्र राजनीति विषयवस्तु। नेकपा माओवादी केन्द्र यतिखेर देशभरि आफ्नो चुनावी प्रशिक्षण र आफ्नो पार्टीको सङ्गठनलाई सुदृढ गर्ने क्रममा छ, तर पार्टीका अध्यक्षै कमरेड प्रचण्डले भन्दै आउनुभएको छ कि पार्टीलाई चौतर्फी रूपमा हमला भयो र माओवादी आन्दोलनलाई सिद्ध्याउन खोजियो भनिरहँदा स्थानीय तहको निर्वाचनमा गठबन्धनमा उहाँहरू सामेल भएर जानुहुन्छ, या एक्लै आफ्नो दममा चाहिँ अब चुनावमा जानुहुन्छ, यो लगायतको विषयमा आज कुराकानी गर्दैछु। हामीसँग सही र सठिक विश्लेषण गर्न नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाको सांसद श्याम श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। नमस्ते दानुजी, आराम हुनुहुन्छ? आराम, एकदम। अब फर्स्ट अफ अल त आज अब भोलि त होली पूर्णिमा नै छ, फर्स्ट अफ अल त होलीको धेरै धेरै शुभकामना छ। यहाँ लगायत सबैलाई शुभकामना छ। अब संसदले त काम गर्न सकेन, फुर्सदमा हुनुहुन्छ भने बेरोजगार पनि हुनुहुन्न, रोजगार पनि हुनुहुन्न भने जनताको प्रतिनिधि बोल्ने थलो नै काम गर्ने ठाउँ छैन, फुर्सदै फुर्सद क्या तपाईँहरूलाई त? यस्तो पनि भयो कि बेरोजगार भनौँ, अलिअलि छ, कहीँ कतै हाजिर लगाएर चाहिँ नाराबाजी गर्नेहरू सँगसँगै मिलेर भत्ता लिन पाइएकै छ। हामीले सूचना मैले अघि दिइसकेँ, 26.5 करोड रुपियाँ 6 महिना झ्वाम भयो भने यो गलत अर्थमा नलिनु होला, तपाईँहरूले सेवा स्वरूप लिनुभयो। कतिको फुर्सदमा हुनुहुन्छ, कतिको चाहिँ यो बिजी हुनुहुन्छ? आजकल त अब संसदले पनि काम गर्न सकेका छैन। अब कसरी फुर्सदमा भन्ने नवराजी, पहिलो कुरा के छ भने हामी पार्लियामेन्टेरियनहरूको बिजनेस भनेको पार्लियामेन्टभित्र हो, होइन? जनताले एउटा राष्ट्रिय राजनीतिमा जनताको चाहिँ सर्वोच्च निकाय भनेको संस्था भनेको चाहिँ प्रतिनिधि सभा नै हो। देशका मूल कानुनहरू है, संशोधित कानुनहरू, ऐनहरू निर्माण गर्ने थलो हो। तपाईँले फुर्सदै फुर्सदको जस्तो गरी चाहिँ प्रश्न गर्नुभयो, हामी बिल्कुल फुर्सदमा छैनौँ। के काम गर्नुभयो किनभने, सुन्नु न, किनभने प्रतिनिधि सभा दुईचोटि विघटन गरिसकेपछि अदालतले जसरी चाहिँ नै पुनर्स्थापना गर्यो, पुनर्स्थापना भइसकिसकेपछि संसदमा अद्यावधिक रहेका चाहिँ विधेयकहरू 42 विधेयकहरू अहिले चाहिँ नि मतलब दर्ता भएर छलफलको विषय बनेको स्थिति हो। अब हामीले के भन्यौँ, यी समग्र चाहिँ यो विधेयकहरूलाई होइन त्यसलाई राम्रो गरी छलफल गरौँ, बहस गरौँ, कानुन बनाऊँ होइन, ऐनको रूपमा त्यसलाई तर्जुमा गरौँ भनेर हामी गठबन्धनको तर्फबाट हामी भनिरहेका छौँ। तर संसद विघटन गर्ने पार्टी नेकपा एमाले को भूमिकाको बारेमा मैले भनिराख्न परेन, तपाईँ आफैले भन्नुभयो 8 महिनादेखिको संसद अवरुद्ध छ। त्यसैले नेकपा एमाले जनताको पक्षमा होइन, आवश्यक रहेका कानुनहरू तर्जुमा गर्ने पक्षमा, ऐनहरू बनाउने पक्षमा, जे जति आवश्यकता परेको छ अहिले करेन्ट नगरी नहुने नागरिकता विधेयक जस्ता विषयहरू पनि आएर बसिरहेको छ, जुन कुरा नगरी नहुने स्थिति थियो, लगायतका 42 चाहिँ विधेयकहरू चाहिँ थन्केर बसेको छ, न त्यसलाई
अगाडि बढाउन सकिन्छ हैन इन्डोर्स गर्न दिन्छ हैन न सहमतिमा आउँछ न संसद पार्लियामेन्टलाई अगाडि बढाउने कुरामा उ जिम्मेवार बन्छ उसको एउटै नारा के छ भन्दाखेरि सभामुख हटाऊ सभामुख हटाऊ प्रतिनिधि सभाको चेयर गर्ने सभामुखलाई हटाऊ भनेको छ कराएको छ कराएको सभामुख समस्या हो कि नेकपा एमाले समस्या हो भन्दा सभामुख समस्या होइन सम्माननीय सभामुखज्यूले सदनको काम कारबाहीलाई यथोचित ढङ्गबाट कसरी सञ्चालन गर्नुपर्दछ भन्ने कुरा र कुन ढङ्गबाट अगाडि बढ्दाखेरि वाञ्छनीय हुन्छ वाञ्छनीय हुन्छ भन्ने कुरा उहाँलाई राम्रोसँग ज्ञान छ र अहिलेसम्म भए गरेका कामहरूको सन्दर्भमा उहाँले सघन छलफल गर्नुभएको छ सर्वदलीय बैठक आह्वान गर्नुभएको छ ती सर्वदलीय बैठकहरूमा नआइदिने सघन छलफलमा नआइदिने त्यहाँ संसद सुचारु गर्नका लागि है त्यहाँ त्यो कार्यदल छ नि त परामर्श गर्ने चाहिँ एउटा कार्यदल छ होइन सभामुखको नेतृत्वमा त्यो परामर्श समितिको बैठकमा पनि आउनुहुन्न भनेपछि स्थिति के भने अहिले नेपाली जनताले आम लोकले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले के बुझे भने नेकपा एमालेले प्रतिनिधि सभालाई विघटन गरेको यो प्रतिनिधि सभा अब उसका निम्ति आवश्यक छैन भन्ने कुराको ज्वलन्त उदाहरण अरू के नमुना हुनसक्छ त्यसकारण बरु हामीले के भन्यौँ भने तपाईँहरूले प्रतिनिधि सभाको कामलाई सुचारू गर्नका लागि सहयोग गर्नुहोस् विधेयकहरूमाथि आफ्ना केही फरक चिजहरू छन् भने होइन आफ्ना फरक धारणाहरू छन् भने फरक विचारहरू छन् भने त्यहाँ हामी होइन संशोधनका माध्यमबाट छलफलका माध्यमबाट होइन त्यसलाई हामी किनारा लाउन सक्छौँ एमालेले के भनेको छ मान्यज्यू भने हामीले समस्या दिएका छैनौँ सरकारले गर्नुपर्ने बिजनेस त एकपछि अर्को गरी पेलेरै पास गरिरहेको छ त हाम्रो अवरोधले कहाँ चाहिँ सरकारलाई रोक्यो भन्ने उहाँहरूले तर्क दिएर पन्छिनुहुन्छ होइन अब यहाँ कस्तो हुन्छ भने संसारभरिको होइन त्यो मोर डेमोक्रेसी एक्सर्साइज हुने ठाउँ भने संसद हो नि त प्रतिनिधि सभा पार्लियामेन्ट नै हो अब यो अन्तर्राष्ट्रिय जगतमा पनि भन्न लाजमर्दो हुन लागिसक्यो कस्तो भन्नुहुन्छ भने 187 दिन हेर्नुहोस् सुन्नु न त्यही त 187 दिन भने कति महिना हुन्छ मैले भन्नुपर्छ पर्दैन नि होइन अब यसरी गर्दै जाँदाखेरि के हो भने नेकपा एमाले जनताप्रति उत्तरदायी छैन जनताले हिजो भोट किन गरे भन्दा संसदमा गएर राम्रो काम गर राम्रो ऐन बनाऊ राम्रो कानुन बनाऊ होइन राम्रो व्यवस्थाको रूपमा चाहिँ प्रत्याभूत गराऊ राम्रो खालको चाहिँ के हो त भन्दाखेरि सरकार निर्माण गर होइन कार्यकारी होइन रूपमा रहेको चाहिँ नि त्यो भूमिकामा अब्बल साबित गर्ने खालको चाहिँ त्यो भूमिकाको चाहिँ तर्जुमा गर भनेर पठाएको अब आज हेर्दाखेरि त कस्तो भने नेकपा एमालेलाई भोट किन दिने भन्ने प्रश्नसँग खडा भइसक्यो किन भन्दा जनताले भोट दिएर एउटा निश्चित अवधिसम्मको लागि भनेर पठाएको छ होइन 5 वर्षको हो नि त आवधिक निर्वाचन हो नि त 5 वर्षको लागि भनेर पठाएको अब केपी शर्मा ओलीले त अब चाहिँ 5 वर्ष त के अब 5 महिना नै कुर्न नसक्ने जस्तो कि होइन उता पुसमा विघटन गर्दै फागुनमा अदालतले स्टे अर्डर गर्यो होइन भनौँ पुनर्स्थापना गर्यो फेरि फागुन चैत वैशाख जेठमा त फेरि जेठको फेरि 8 गते फेरि भने 5 महिना त होइन चलाउने साहस नगर्ने नेकपा एमाले र त्यसको नेतृत्व होइन केपी शर्मा ओली भनेपछि अब उनलाई भोट किनिदिनु पऱ्यो त्यसो भएको हुनाले अहिले यो व्याप्त रूपमा के हो भने मैले आरोप लगाएको होइन आज संसद नचल्नुको पछाडिको तपाईँहरू पनि दोषी हो कि होइन कति दोषी छ भन्नुहोस् त हामी कसरी किनभने उसको माया या संसद भनेको आज पनि प्रतिपक्षको यो पार्लियामेन्ट सिस्टमको चाहिँ भनौँ न एउटा सुन्दरता भन्छ मान्छेले पार्लियामेन्टमा प्रतिपक्षले आफ्ना केही राजनीतिक मुद्दा उठाएको छ भने त्यसको पक्षमा चाहिँ उसलाई चाहिँ कन्भिन्स गर्नुपर्ने संसदलाई चाहिँ गतिरोध अन्त्य गर्नुपर्ने दायित्व सत्तापक्ष हो कि होइन राजनीतिक मुद्दा उठाएको छ कि कूटनीतिक मुद्दा उठाएको छ कि व्यक्तिनिहित मुद्दा उठाएको छ कि राज्यको संयन्त्रभित्र भएका होइन आवश्यक मुद्दा उठाएको छ कि होइन जनताको मुद्दा उठाएको छ कि भन्ने कुरा के हामी अब यो पनि भनिराख्नुपर्ने विषय हो र सभामुख राजीनामा हो कि मुद्दा हो नि त होइन सूत्रै माग सभामुखले बाटो क्लियर गरे सभामुख कसरी निर्माण भएको सभामुख कसरी निर्वाचित हुनुभयो सभामुखको गरिमालाई ओजलाई सम्माननीय सभामुखप्रतिको जुन ढङ्गको चाहिँ एउटा लक्षित गरेर उहाँहरूले प्रहार गरिराख्नु भएको छ यो प्रहार भनेको प्रतिनिधि सभामाथिको प्रहार हो यो प्रहार भनेको
एक प्रकार को जनता माथि को प्रहार हो, क्योंकि जनता चाहन्छ संसद राम्रो सुचारू होस्, एमाले चाहन्छ संसद विघटन होस्, हो कि श्यामजी समग्रमा हेर्दाखेरि त यस्तो देखियो, संसदले काम पनि गर्न नसक्ने, गतिरोध पनि अन्त्य नहुने, अनि यो संसदलाई राखिरहनु पर्ने चाहिँ किन? अनि यो मुलुकमा संविधान छैन, मूल कानून छैन, व्यवस्था छैन, हामीले तर्जुमा गरेको संविधान 72 को असोजमा जारी गरेको संविधानले के भन्छ? यतातिर फर्किनु पर्छ पर्दैन? त्यसका धारा उपधारा हेर्नुपर्छ पर्दैन? संवैधानिक कानुनी व्यवस्थाले टेक्नु पर्छ पर्दैन? जनताको भर्डिक्टलाई मान्नु पर्छ पर्दैन? पब्लिकमा के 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 छ भने यो त जाहिर खाने थलो जस्तो मात्रै भन्यो, किन जाहिर हुनु पर्यो? यस्तो काम हुनु पर्यो नि त, यो जाहिर खाने थलोको रूपमा नबुझौं न यसलाई, यसलाई त कानुन बनाउने थलोको रूपमा, यो सार्वभौम सत्ता सम्पन्न हामीले छलफलका लागि अगाडि सार्न खोज्छौं, त्यो बनाउन नदिने को? आज नागरिकता विधेयक हेर्नुहोस्, त्यो एसएससी सम्बन्धीका कानुनहरू हेर्नुहोस्, बलात्कारका कानुनहरू हेर्नुहोस्, संशोधन गर्नुपर्ने कोही विषयहरू हो, अहिले पनि मान्छेहरूका समस्या छन् होइन, यी विषयमा जनजीविकाको विषयमा आज महँगीले आकाश सुमिरहँदा पनि एउटा विषय पार्लियामेन्टमा बोल्न मिल्दैन, हो बोल्न नदिएको कसले, मुख बाँध्ने काम गर्यो कसले? तपाईँले अघि भन्नुभयो नि प्रतिपक्षको चाहिँ पार्लियामेन्ट हो, प्रतिनिधि सभा भनेको प्रतिपक्षको हुन्छ भन्नुभयो, त्यो प्रतिपक्षको पनि हुन्छ, त्यो जनताको पनि हुन्छ, होइन कसरी? प्रतिपक्ष भनेको यस्तो चीज हो जुन कुरा जनतासँग सरकार दिनानुदिनका सरकारका विषयहरूमा सरकारले केही गलत नजिर स्थापित हुने खालका चाहिँ चीजहरू गरे भने होइन, कानुनमा जनहित विरोधी प्रकारका चाहिँ विधेयकहरू प्रस्तावित भए भने यस प्रकारका विषयवस्तुहरूमा चाहिँ बहस गर्ने थलो, छलफल गर्ने थलो, किनारा लगाउने थलो हो, कानुन बनाउने, अहिले जस्तो मान्यता छ नि, नाराबाजी गर्ने, हाजिरी लाउने, तलब भत्ता लिने, यस्तै गर्ने हो भने यो संसदमा चाहिँ काम नहुने हो भने यो संसद किन राख्नु? तपाईँ आफै भन्नुहोस् त, संसदमा वेल घेर्न जाने मान्यज्यूहरू कतिजनाले म तलब भत्ता लिन्न भनेर घोषणा गर्नुभयो? किन लिनुहुन्छ? उहाँहरू त सबै लिइरहनु, सुन्नु न सुन्नु न, हामी त काम गर्ने भनेर गएका छौँ, जनताले 5 वर्ष काम गर भनेर पठाएका छन्, होइन हो कि होइन? तल भत्ता कुरा नगर्नु न, हामी त जनताको काम गर्नका लागि 5 वर्षका लागि चाहिँ आएका हौँ, जनताको भर्डिक्ट सहित आएका हौँ, कसैले चाहिँ तपाईँको चाहिँ यहाँ गोजीबाट फुत्रुको निकालेर दिएर बनाएको त होइन, जनताले बकैदाका साथ 74 को मङ्सिरमा दुम दुम्दी भोट हालेर आफ्नो मत जाहेर गरेर आफ्नो भर्डिक्ट पेस गरेर हाम्रो प्रतिनिधि यो है, तिमीले 5 वर्षसम्म प्रतिनिधि सभामा गएर राम्रोसँग काम गर्नु, ऐन बनाउनु, कानुन बनाउनु, विकासका निम्ति आवश्यक पर्ने कानुनको तर्जुमा गर्नु, देशलाई समाजवादमा लाने भनेर तिमीहरूले संविधान जारी गर्यौ, असमाजवादमा पुग्ने कानुनहरू तर्जुमा गर, त्यस प्रकारको विकासको डेभलपमेन्टको सेक्टरमा के गर्न सक्छौ त्यो कुरा अगाडि सार, होइन प्रतिनिधि सभा एउटा संसारको एउटा नमुना योग्य खालको प्रतिनिधि, तर संसदीय व्यवस्थाको आज हुर्मत हुँदाखेरि जस्तो मान्यज्यू आज संसदीय व्यवस्थामा चाहिँ जुन किसिमको हरकत भयो, विगतमा पनि यस किसिमका एक्सर्साइज भए, हामी 2007 सालदेखि यही प्रजातन्त्रीय व्यवस्थामा पछिल्लो 30 वर्षलाई फर्केर हेरौँ, बहुदलीय व्यवस्था ल्याउँदा हामी संसदीय व्यवस्थालाई उत्कृष्ट व्यवस्था भन्यौँ हामीले, आज यो व्यवस्थामा जसरी यो पङ्गु बनेको जस्तो देखिन्छ, एउटा रडाको मचेको छ त्यहाँ, एउटा खेल मैदान जस्तो बनेको देखियो, यसो हेर्दाखेरि काम नलागेको निकम्मा भन्न शब्द प्रयोग नगरौँ, त्यो काम नलाग्ने अवस्था जस्तो बने देख्दाखेरि यसको निकास के हो त मान्यज्यू? हुनु नेकपा एमाले आजको कुरा मात्रै होइन, अहिलेको सन्दर्भ मात्र होइन, हिज संवैधानिक राजतन्त्रात्मक व्यवस्था हुँदा 57 सालमा कति दिन संसद अवरुद्ध गरे थाहा छ नि? 58 दिन, 58 दिन लगातार कन्टिन्युसली रेलिङ पनि तोड्नुभयो उहाँहरूले, रेलिङ तोड्नु भएन कि जुत्ता हान्नु भएन कि के गर्नु भएन, त्यो हिस्ट्री छ। त्यसैले के हो भने नानीदेखि लाग्यो बानी आफ्नो बानी को छोडोस्, अर्काको राम्रो बानी को ल्याओस् भने जस्तै एउटा कथन छ नि नेपाली समाजमा, होइन? अब एमालेको विशेषतै त्यही बनेको छ, चरित्रै त्यही बनेको छ, उनको कार्यशैली नै त्यही बनेको छ, संसदमा अवरोध गर्ने, कानुन बन्न नदिने, जनताको दिनानुदिनका चाहिँ जल्दा बुल्दा विषयहरू उठ्छन् त्यसलाई चाहिँ तपाईँको के भन्छ के अरे चाहिँ बन्द गर्ने, होइन यस प्रकारको हरकत हो नि त, त्यसको कन्टिन्युसली चाहिँ उहाँहरूले काम गर्न सक्छ जनताको म्यान्डेट। अर्को कुरा नवराजी, अर्को कुरा के हो त भन्नुहुन्छ भने संसदीय व्यवस्थाको कुरा गरिराख्नु भएको छ, त हिजो 46 साल पछिको व्यवस्था र
बैसठी तिरसठी को आंदोलन पछि अथवा पहिलो संविधान सभा पछि को हाम्रो प्र्याक्टिस र संविधान जारी भएको व्यवस्था एउटै होइन, यो एउटै ठान्नु भएको छ भने त्यो गलत छ। किनभने अहिलेको व्यवस्था भनेको यो चाहिँ इन्क्लुसिभ डेमोक्रेसी भनेर भन्दा पनि फरक पर्दैन, समावेशी लोकतन्त्रको व्यवस्था होइन, जसलाई संघीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ हामीले, होइन। हिजो प्रत्यक्ष चुनाव जितेर आउँथे 205 जना, अल्पमत बहुमतको कुरा थियो, हुन त अहिले पनि अल्पमत बहुमतको कुरा छ नै, हुन्छ नै, तर अहिले के छ भने अहिले राष्ट्रिय सभा प्रतिनिधि सभा, राष्ट्रिय सभाको निर्वाचनको मोडालिटी फरक छ होइन, प्रतिनिधि सभाको चुनावको मोडालिटी फरक छ होइन, एउटा प्रोपोसनल अर्को डाइरेक्ट। भनेपछि अहिले के भन्दाखेरि समानुपातिक समावेशी होइन सिद्धान्तमा आधारित भएर अहिलेको संसद छ, अहिलेको प्रतिनिधि सभा छ, त्यस कारण एउटै प्रकृतिको हो भनेर बुझ्नु हुँदैन यसलाई। यो अहिलेको समावेशी लोकतन्त्रात्मक व्यवस्थाको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। र अब यहाँ के भयो, दलितले अवसर पाएका छन्, महिलाले अवसर पाएका छन्, पिछडा वर्गले अवसर पाएका छन्, अपाङ्गले अवसर पाएका छन् होइन, त्यसपछि गएर चाहिँ तपाईँको पश्चिमका जो चाहिँ होइन कर्णालीले अवसर पाएको छ, पाएको छ कि छैन? हिजोको राजनीतिक स्ट्रक्चर अनुसार त छैन। भनेपछि अब नेकपा एमालेलाई यो रुचेको रहेनछ, यो रुचेको यो संविधानले त त्यो व्यवस्था गरेछ नि, त्यो व्यवस्थामा आधारित भएर आज अहिले हामी छौँ नि। त्यसो भएको हुनाले नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो समावेशी लोकतन्त्र चाहँदैन, समावेशी चाहँदैन, व्यवस्था विरोधी होइन, यो व्यवस्था विरोधी हो भन्ने कुरा त अरू केही भन्नुपर्छ त, पर्दैन नि उहाँहरूको अवरोध, उहाँहरूको आफ्नो दृष्टि, यसलाई फेरि जनताले मूल्याङ्कन गर्न, अब यतिलाई यसो भएको, यो विषयलाई यति नै राखौँ हजुर। अब कुरा गरौँ, यो संसदको जसरी गति लिनु पर्थ्यो लिन सकेन, यसको दोष अपदोष तपाईँहरूले भनिरहनु भएको छ, यसको जस अपजस कसले लिने के कसका कारणले भयो, तर पछिल्लो समय तपाईँहरूले यो खास गरी न्यायालयमा केही सुधार हुनुपर्छ भन्ने त्यहाँ बारको आन्दोलन, त्यहाँभित्रको न्यायाधीशहरूको पनि आन्दोलन चर्किरहँदा ढिलो गरी तपाईँहरूले एउटा डिसिजन लिनुभयो कि चाहिँ गठबन्धनले चाहिँ महाभियोग दर्ता गर्यो अगाडि। अब यो दर्ताको प्रोसेस त अगाडि छँदै थियो, तपाईँहरूले एउटा संसदीय समिति पनि बनाउनु भयो 11 सदस्य, जसमा एमालेको 4 जना सांसद पनि रहे, उक्त समितिको छलफल जारी थियो या उनले छलफल गरेर संसदमा पेश गर्नु पर्थ्यो, महाभियोगको प्रस्ताव अगाडि बढ्ने सङ्केत आएसँगै एकाएक महाभियोग प्रस्तावलाई चाहिँ संसदमा छलफल गर्नुपर्ने, यसको पक्ष विपक्ष या यसलाई कसरी पारित गर्ने, दुई तिहाई पुर्याउनु पर्ने बाध्यता थियो, पुग्थ्यो पुग्थेन, या तपाईँहरूले के सङ्केत पाउनुभयो, र एकाएक रातारात संसदलाई चाहिँ यो अहिलेको अधिवेशन अन्त गर्नुपर्ने कारण के आयो भन्नुहोस् त? अब यस सन्दर्भमा प्रश्नसँग म भन्न चाहन्छु, चालु अधिवेशन 1 गते चैतको 1 गते राति 12 बजेबाट होइन अन्त्य भएको घोषणा भएको छ। अब यो चालु अधिवेशन अन्त्य हुने कुरासँग यो महाभियोग प्रस्ताव अन्योन्याश्री ढङ्गबाट गाँसेको छ भनेर नबुझौँ पहिला, किन भन्नुहुन्छ भने महाअभियोगको प्रस्तावको सन्दर्भमा होइन त छलफलका लागि आवश्यक पर्न मतलब चाहिँ आवश्यक महसुस भयो, त्यहाँ संसदीय समिति गठन भयो होइन त, छलफल त्यहाँ हुन्छ, छलफल त्यहाँ 3 महिना छ उसलाई समय, 3 महिना उसलाई समय छ हो कि होइन, 3 महिना उतापट्टि समय भइसकिसकेपछि अब यो संसदीय समितिमा भएका पार्लियामेन्टेरियनहरूले त्यहाँ छलफल गर्नुहुन्छ हो कि होइन, त्यहाँ छलफल भइसकिसकेपछि हरेक विषयहरू के हो त भन्दा प्रतिनिधि सभामा इन्डोर्स हुन्छ, प्रस्ताव हुन्छ होइन, आवश्यक पर्दा संसदीय समितितिर पठाइन्छ, संसदीय समितिमा पठाइसकिसकेपछि अब फेरि के हुन्छ, त्यहाँ छलफल भएपछि फेरि प्रतिनिधि सभामा फेरि चाहिँ के अरे छलफललाई विषय प्रवेश गराइन्छ, त्यसपछि प्रतिनिधि सभाले जे आवश्यक ठान्छ छलफलको बिचबाट जे निष्कर्ष निकाल्नु पर्ने हो त्यो निकाल्छ। भनेपछि संसदीय समिति अस्तिको बैठकले बनाएन हो होइन, त्यहाँ 3 महिना टाइम दिएर, तर तपाईँ लगाउनु भयो 14 संसदबाट महाभियोग प्रस्ताव पास नहुने सङ्केत देखेको है क्लियर, किनभने एमाले यसको विपक्षमा थियो, तपाईँहरूसँग 2-3 नपुग्ने यसलाई संसदमा लगेर जाने हो भने यो फेल हुने र 14 संसद फेरि अदालत फर्किने डर हो नि त तपाईँहरूलाई होइन, गठबन्धन त्यही भएर ब्याक भयो होइन, यसलाई ब्याक भएको अर्थमा बुझ्नु भएन, यो छलफलको विषय बनेको छ, छलफलको क्रममा छ भनेर बुझ्नु पऱ्यो एक होइन, किनभने समय दिएको छैन त संसदीय समितिलाई, 2 दिन पनि नभइकन अनिखेरि चाहिँ नि कुरै भएको छैन, छलफलै भएको छैन, त्यहाँ यति महिनासम्म चाहिँ ल टाइम है भनेर त्यहाँ तोकिएको छ, अनि यतापट्टि प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भयो, त्यस कारण यो छल्नका लागि यो नगर्नका लागि पछाडि हट्यो भन्ने अर्थ लगाउन मिल्छ र यो त मिल्दैन नि त,
त्यसो भएको हुनाले त्यहाँ छलफल चल्ने छलफल किन संसदीय समिति भने त अधिवेशन अन्त्य भए पनि त होइन संसदीय समितिहरू त किन अन्त्य गर्नुभयो नागरिकता विधेयक त अझ बाँकी थियो नि त चुनाव आएको थियो कैयौँका भोटरहरू आवश्यक थिए हेर्नुहोस् कस्तो तपाईँहरूले यो जनताले पाउनुपर्ने आज राज्यको दायित्व राज्यले चाहिँ यो मेरो पब्लिक हो मेरो चाहिँ सिटिजन हो भनेर देखाउनु पर्ने बेला नागरिकता विधेयक किन रोक्नु भयो तपाईँहरू अब यसरी रोके होइन किन छलफल गर्नु भएन त किन संसद अन्त्य गर्नुभयो अहिले संसद अधिवेशन अब संसद अन्त्य यो हिउँदे अधिवेशन अन्त्य गर्नुपर्ने अवस्था त आयो नि होइन संसद कम्तीमा चाहिँ चल्ने खालको ढङ्गबाट छलफल र डायलग होस् केही समय भयो संसद अधिवेशन अन्त्य भयो त फेरि खुलाउन पनि सकिन्छ नि त अन्त्य भएको अन्त्य भएको भाइ जाने हो र यो वैशाख एक गतेभन्दा अगाडि त खुल्ने सम्भावना छैन होइन जे होस् संसदीय समिति पनि छलफलमा छ होइन अरू कानुनहरूको सन्दर्भमा पनि के हो भने अहिले संसदीय समितिहरूमा भएका छलफलहरूलाई त्यहाँ इन्डोर्स गर्न सकिन्छ छलफलको विषय बन्न सक्छ संसदीय समितिहरू एक्टिभ भयो भने पनि त भइहाल्यो नि ल एक महिनापछि नै होला अरे ल होइन विशेषमा अर्थमा चाहिँ नबोलाइ नहुने स्थिति आयो भने महसुस सरकारलाई भयो भने संसद त त्यो चालु के भन्छ के अरे फेरि सुरु गर्न सकिहालिन्छ नि त त्यो भनेको एक गते चाहिँ अन्त्य भयो अनि फेरि त्यसपछि चाहिँ के हो त भन्दा अब खुलाउनै मिल्दैन होइन भन्ने कुरो हुँदैन आवश्यकता महसुस भयो भने आवश्यकताको दृष्टिकोणमा अब तत्सम्बन्धमा प्रतिपक्षहरूसँग पनि छलफल डायलग गर्ने उनलाई पनि के भयो त भन्दाखेरि ल यसो गरौँ लाज भोका यसरी चाहिँ जान लाज भत्ता दिनु पनि अलिकति नैतिकता दिएन हामीले हेर्दा पनि कस्तो लाग्यो भने मान्यज्यू यो कहिलेसम्म चाहिँ गाडीलाई चाहिँ धक्का लगाइरहने जस्तो भयो मङ्सिरसम्म यो कहिलेसम्म प्रधान न्यायाधीशको चाहिँ समय समय मङ्सिरमा सकिँदैछ उहाँको उमेर हद त्यही हो तपाईँहरूले कुरेको होइन होइन यहाँ सुन्नु न त्यो बेला तपाईँहरूको संसदको पनि आयु सकिँदैछ ठ्याक्कै 5 वर्ष पुग्छ यहाँ सुन्नु न यहाँ सुन्नु प्रतिनिधि सभाको निर्वाचन भएको मितिबाट होइन मितिबाट हो अर्को 5 वर्षका लागिसम्मका लागि यसको समय हो पहिलो कुरा हामीले यो बुझौँ दोस्रो कुरा के हो त भन्नुहुन्छ भने हामीले 74 माघको कति 20 होइन त शपथ ग्रहणको भएको अब रह्यो कुरा के भन्नुहुन्छ भने स्थानीय तहको निर्वाचन हामीले वैशाखको 30 गते गर्ने भनेर सरकारको तर्फबाट होइन निर्वाचनको मिति पनि घोषणा भइसक्यो सरकार स्थानीय तहको निर्वाचनतिर केन्द्रित भएर अगाडि बढिसक्यो देश नै स्थानीय तहको निर्वाचनतिर गइसकेको स्थिति छ हो त्यसो भएको हुनाले अब के भन्दाखेरि स्थानीय तहबाट नै होइन स्थानीय तहबाट नै अब हामी यसरी जाने कि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त एउटा कल्पना गरेको कुरा होइन कल्पनाको मात्र कुरा होइन हामीले कानुनी प्रबन्ध गरेको कुरा संवैधानिक रूपले प्रबन्ध गरेको कुरा 3 तहको सरकार हुन्छ भन्ने कुरा होइन र अब त्यो 3 तहमध्ये पहिलो तह मतलब चाहिँ स्थानीय तहको चुनाव वैशाखको 30 गते हुँदैछ भनेपछि अब हामी त्यहाँ केन्द्रित हुनुपर्दछ एक मुलुक नै त्यहाँ केन्द्रित हुनुपर्दछ है पहिलो कुरा दोस्रो कुरा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने अब स्थानीय तहको चुनाव भए पनि यो संसद चल्दैन भन्ने कुरा त होइन नि प्रतिनिधि सभा चल्दैन भन्ने होइन अब मलाई एउटा कुरा ठोस कुरा चुनावको विषयमा आउँछु मान्यज्यू महाभियोगको प्रस्ताव त्यसो भए अब अल्पत्र पर्यो होइन यो रद्दीको टोकरीमा जाने भयो उहाँको आयु सकेर जाने भयो उहाँको कार्यकाल जुन छ त्यो सकिने त्यही नै हो नि अब यसलाई पास गर्ने किन तपाईँहरूसँग त छलफल गर्नुपर्ने भनेर भागिरहनु भएको छ अब अहिले हेर्दाखेरि यो महाभियोग कसरी पास हुन्छ मलाई भन्नुहोस् त के गर्ने अब महाभियोगको विषयमा तपाईँहरूको के हो महाभियोगको बारेमा छलफल जारी छ समितिले गर्दैछ संसद खुल्छ संसदमा फेरि प्रवेश हुन्छ त्यसपछि एउटा निष्कर्षमा हामी पुग्छौँ भने 3 महिनापछि अब होइन त्यो 3 महिना हुनसक्छ त्यो खुल्ने बित्तिकै हुनसक्छ होइन त्यो बिचमा हुनसक्छ तर चौलेन संसद जबरालाई त महाभियोग लगाउन सक्नुहुन्छ तपाईँहरूले अब कसरी पास लगाइसक्यो त कसरी पास गरेँ पास गर्नु पऱ्यो नि त मैले त फेस गर्छु भनेर भन्नुभएको छ नि त उहाँले होइन त्यो ठिकै छ उहाँले उहाँको राइट हो त्यो होइन त्यो प्रबन्ध छ हाम्रो संवैधानिक व्यवस्था पनि छ होइन उहाँले त्यो फेस गर्छु भन्नुभएको छ उहाँले फेस गर्ने ठाउँमा फेस पास भएन भने के हुन्छ हजुर पास भएन भने के हुन्छ होइन अहिले पास हुँदैन भनेर नभन्नु न पास भएन भने के हुन्छ भनेर एमाले साथ दिएला र होइन हुन्छ हुँदैन भन्ने कुरा भएन हुन्छ नि त एमाले यहाँ सुन्नु न नेकपा एमाले संसदीय समितिमा बसेका छन् 4 मान्यज्यूहरू त्यहाँ हुनुहुन्छ भनेपछि यो मुद्दामा नेकपा एमाले पनि के हो त भन्दा महाभियोगको पक्षमा छ छ भने किन संसदबाट अगाडि नबढाउनु भएको होइन ए बाबा किन अन्त्य गर्नु संसदीय समितिमा छलफल गर्ने भनेपछि त्यहाँ छलफल हुन्छ नि त हुन दिनु पऱ्यो नि त राजनीति कति सहज रूपमा चाहिँ तपाईँहरू खेलिरहनु भएको होइन यो सहज होइन
यो सहज होइन, यो प्रोसिजियर हो, यतिकै अल्झाइरहने होइन, अल्झाइरहने होइन, यो प्रोसिजियर हो। अब कुरा गरौँ, खास गरी माओवादी आन्दोलनको विषय कुरा गरौँ, चुनावको विषय कुरा गरौँ। अब तपाईँहरूलाई चुनाव लागेको छ, चुनावी अभियानमा तपाईँहरू हुनुहुन्छ, डेफिनेटली होइन, देशभरि तपाईँहरूको अभियान छन् हजुर। अब प्रचण्डजी भन्दै हुनुहुन्छ माओवादी सिद्ध्याउन सबै शक्तिहरू एक भएर लागेका छन्, देशी विदेशी प्रतिक्रियावादीहरू भन्नुभएको छ। ती प्रतिक्रियावादी भने को हो? खास तपाईँहरूको आन्तरिक छलफल र परामर्शहरू या यो प्रशिक्षणमा पुग्दा प्रचण्डजीले भन्ने हामीले सुने पनि छौँ, त्यो क्लिपहरू हामीसँग पनि आएको छ। कङ्ग्रेसले नै माओवादी सिद्ध्याउन लायो भन्ने कुराहरू बाहिर आउँदैछ। तपाईँहरू गठबन्धनमा फेरि उहाँहरूसँग नै हातेमालो गरेर घाँटीमा घाँटी जोडेर जाने भन्दै हुनुहुन्छ, त अझ कति त कङ्ग्रेसका सांसदहरूले त या मान्यहरूले या नेताहरूले भन्नु गर्नुभएको छ गठबन्धन गर्नै हुँदैन। तपाईँहरू भन्नुहुन्छ गठबन्धन बिना हामी एक्लै गर्ने चुनावमा पत्ता साफ भइन्छ, तपाईँहरूलाई पत्ता साफ गर्ने भनेर लागिरहेका छन् सबै। के हो खास माओवादी अब सकिन लायो है यो देशमा? अब यो निम्न लागेको यो बत्ती हुँदैन, कहिलेकाहीँ धिप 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 भएको त्यही हो हालत। तपाईँले यस्तो प्रश्न गर्दाखेरि त यो अहिले प्रत्यक्ष रूपमा हामी जो डिस्कसनमा छौँ, संवादमा छौँ होइन, इन्टरेक्सनमा छौँ, यो कुरा सुन्ने र हेर्ने जनता भनौँ, दर्शक भनौँ, उहाँहरू पनि हाँसिराख्नु भयो होला जस्तो लाग्छ। किनभने सुन्नुहोस्, अहिले पहिलो कुरा, अहिलेको यो परिवर्तन जो राजनीतिक रूपले भएको छ, यो परिवर्तनको प्रवर्तक तपाईँहरू हो, माओवादी हो, डाउट छैन, छैन नि, सबैले भन्नुहुन्छ। हाम्रो पार्टीको आठौँ राष्ट्रिय महाधिवेशन हुँदा सम्माननीय प्रधानमन्त्रीज्यू शुभकामना मन्तव्य दिनका लागि पुग्नु भएको थियो, उहाँकै मुखाराबिन्दुबाट अहिलेको जे जति परिवर्तनहरू यो पछिल्लो दशकमा नेपालमा भएको छ, यो सबै प्रचण्डको कारण, प्रचण्डको कारण, प्रचण्डको नेतृत्वको मुभमेन्टले भएको हो भनेर उहाँकै मुखाराबिन्दुबाट भनेको कुरा जनतालाई जगजाहेर छ। एक हो, अब यदि यो हो भने यसको अर्कोतिरबाट भन्ने हो भने यसको प्रवर्तक त को रहेछ? माओवादी रहेछ नि त, माओवादी मुभमेन्ट रहेछ नि त, त्यहाँ जनताले साथ दिएर छ नि त, हो कि होइन? तपाईँले भन्नुभयो, खोज्नुभयो होला सङ्ख्याको कुरा, हामी 74 को निर्वाचनमा आउँदाखेरि तेस्रो दल भयो। मैले भन्न खोजेको फेलियर जस्तो भयो, राज्यका अङ्गहरू हेर्नुहोस्, तपाईँहरूले ल्याएको गणतन्त्रमा जनताले के पाइरहेका छन्, जनतामा निराशा किन आयो, सिस्टम किन फेलियर भइरहेछ, संसद हेर्नुहोस्, अदालत हेर्नुहोस्, राज्यका अङ्गहरू हेर्नुहोस्, यसले जनतामा यो सिस्टम प्रतिको एक किसिमको वितृष्णा आउँदा, र प्रचण्डजीले भन्नुभएको छ माओवादीलाई सिद्ध्याउन लागे है देशी विदेशी सबै प्रतिक्रियावादीहरू घेराबन्दी, चौतर्फी घेराबन्दीमा, यो भने के हो? होइन, यो भनेको त तपाईँ देख्नु न, दुई दुईचोटि संसद विघटन गर्ने को देख्नु भएन? संविधानमाथि प्रहार गर्ने को? तपाईँकै पार्टी नेकपा देख्नु भएन? तत्कालीन नेकपा, नेकपा भने अध्यक्ष को थिए? केपी शर्मा। तपाईँकै पार्टी हो नि, जेसुकै होस्, सुन्नु न, होइन सुन्नु न, त्यसो भएको हुनाले यो माओवादीको मुभमेन्टबाट प्राप्त भएको कुराले नेपालमा एउटा नयाँ प्रकारको राज्य व्यवस्थाको चाहिँ स्थापना भयो, राजनीतिक संरचनाको व्यवस्था भयो, त्यहाँ हली गोठाला, किसान, महिला, मजदुर, दलित होइन, पूर्वेली, पश्चिमेली, उत्तर, दक्षिण होइन, सामान्य भन्दा सामान्य, कसैले चाहिँ तपाईँको कल्पना नगरेको कुरा, कतिपयले यसलाई हाइपोथेटिकल कुरा पनि भन्थे कि कुनै कुनै बेलामा, त्यस्तो चाहिँ जनताका छोराछोरीहरू आज मूल कानुन बनाउने थलोमा आएका छन् भने यो कुरो पचेको छैन, एउटा तबकालाई एउटा वर्गलाई त्यो पचेको छैन होइन, यसलाई स्वीकार गर्न सकिरहेको स्थिति छैन। त्यसो भएको हुनाले त्यो वर्ग के हो भन्दा प्रतिक्रियावादीको कित्तामा छ, सुन्नुहोस्। त्यसैले यो व्यवस्था कुनै पनि हालतमा होइन फेलर भनेर भन्नुभयो तपाईँले, फेलर होइन, मैले फेलर भनेको छैन, पार्न खोज्नु फेलर भन्नुभयो होइन, फेयर हो होइन, फेयर हो, किन फेयर हो भने हामीले सातवटा प्रोभिन्स भन्यौँ, सातवटा प्रोभिन्समा कहाँ समस्या छ, काम गराएको छ त, रिजल्ट छ, रिजल्ट छ, स्यामसङ तपाईँले रिजल्ट देखिनु लाज मानिन्छ, यहाँ सुन्नु न तपाईँ, अहिले म सर्वेक्षण गर्नुहोस् तपाईँ एकचोटि, तपाईँ एउटा सोसल स्ट्याटस राख्नुहोस् फेसबुकमा, यहाँ सुन्नु न, यहाँ सुन्नु, सोसल मिडियामा, अनि त्यहाँ प्रतिक्रिया हेर्नुहोस्, यहाँ संहिताको पक्षमा हुनुहुन्छ विपक्षमा हुनुहुन्छ, यहाँ सुन्नु न, तपाईँले कस्तो कुरा गर्नुहुन्छ, यो संविधान जारी भएको कहिले 72 अहिले 78 हिसाब गर्नु भने कति 6 वर्ष हो, टु बी फ्र्याक, त्यसपछि 74 सालमा निर्वाचन भयो, त्यो संविधान अनुसार पहिलो निर्वाचन हो, एक कार्यकाल पनि सकिएको छैन भने, अनि हिजो युगौँ शताब्दीसँगसम्म चाहिँ नेतृत्व प्रदान गर्ने एउटा जो वर्ग थियो तिनले चाहिँ सबै गरेको हुने, नेपाल पुरा
कहीं कई कमी नहीं जो होने हो अभी अहिले भर भो आज अधिकार नपाएका नागरिकले अधिकार पाएका छन् राज्यको मूल प्रभावबाट विमुख भएका नागरिकहरु राज्यको मूल प्रभावमा आए तपाईहरुलाई डर चाहिँ के छैन सुन्नु डर के यो व्यवस्था उल्टिन्छ हामीले ल्याएको उपलब्धि आज भनौं न हामीले यो भनौं न उपलब्धि चाहिँ गुम्छ हामी कहाँ डराएका छौं हामीले कहाँ भनेका छौं हामी डराएका छौं खै त तपाईहरु एकै चुनावमा गएर आज हिम्मत छ एजेन्डा लिएर जानुस् न हामीसँग गणतन्त्र संविधान यो संहिता हामीले ल्याएको हामीलाई भोट दिनुस् हामी 20 वर्ष शासन गर्छु भन्ने जानुस् न हामीले खै त तपाईहरु हामीले त्यो भनिराखेका छौं संघीयता हाम्रा कारणले आयो गणतन्त्र हाम्रा कारणले आयो राजतन्त्र हामीले फाल्छौं भनेको थियौं फाल्यौं तर त्यहाँ कुनै न कुनै हिस्साबाट सात दलीय गठबन्धन सहितको केही न केही जोडिन्छ एक दोस्रो कुरा के हो त भन्नुहुन्छ भने अहिले तपाईले गठबन्धनको कुरा बडा गरिराख्नु भएको छ गठबन्धन गठबन्धन गठ जोड सुन्नु न यो गठबन्धन केका लागि बनेको तपाईलाई कुरा भन्नाख्न पर्छ बाणी चुडी खानालाई केपी ओलीले भन्नुभएको छ केपी ओलीले भनेर हुन्छ उहाँले भनेर हुँदैन केपी ओलीलाई जे लाग्छ त्यही बोल्नु हुन्छ नि उहाँले त उहाँले बाणी चुडी भन्नु होला उहाँले भजन मण्डली भन्नु होला उहाँले चाहिँ नि तपाईको यो के भन्छ के रे भागवण्डा भन्नु होला उहाँले चाहिँ नि यो अपवित्र अवसरवादी हो तपाईहरु भन्नु होला अवसरवादी भन्नु होला अवसरवादी हो कि हैन यो होइन कि भन्ने सन्दर्भमा त आम लोकलाई थाहा छ नि यो गठबन्धन केका लागि हैन तीनटा कुरामा हाम्रो एउटा अंडरस्टैंडिंग हो क्यों एउटा केपीओली हटाऊ केपीओली हटाऊ हैन केपीओली हटाऊ हैन हो चाहिँ के हो भने संविधान को रक्षा राष्ट्रीयता को रक्षा हो कि संघीय लोकतांत्रिक गणतंत्र को रक्षा यो तीनटा मुद्दा में यह गठबंधन भएको यो गठबंधन यो तीनटा मुद्दा में हाम्रो समान धारणा छ त्यसकारण अब के भो केपीओली के चाहन्छ जनताले दिएको मत दिएर पठाएको पांच वर्ष सम्मको यो जनप्रतिनिधिमूलक संस्था यसलाई ध्वस्त गर्न चाहन्छ हामी के चाहन्छौ यसलाई रक्षा गरेर फेरि जनतामै परीक्षणमा जाने भनेर चाहन्छ किन भन्दाखेरि अब स्थानीय तहको चुनावमा जाने जनताले नै तिति हाल्छन् त आफ्नो तपाईहरुसँग एजेन्डा छ त चुनावमा अब हामी छ एजेन्डा मलाई भन्नु हामीसँग किन तपाई एक्लै चुनावमा जान नसक्ने आज कांग्रेसको बैशाखी बोक्नु पर्ने अवस्था छ सुन्नु अब कांग्रेसले माओवादीको बैशाखी बोक्ने एकीकृत समाजवादीले चाहिँ नि के भन्छ के रे कांग्रेस त एक्लै एक महिना अभियानमा हिँड्नुस्क्यो हेर्नु यहाँ सुन्नुस् हामीले के भनेका छौं गठबन्धन यसका लागि निर्माण भएको हो कि प्रतिगमनको विरुद्धमा जुन जुन ढंगबाट चाहिँ हामी संघर्षमा गयौं राष्ट्रियताको लागि संविधानको रक्षाका लागि लोकतन्त्रको रक्षाका लागि भनेर त्यो शक्तिको बीचमा एउटा गठबन्धन भएको हो यसलाई यसलाई मतलब चाहिँ यसलाई फन्डामेन्टली कुरा के हो भने यसरी बुझ्नु पर्छ भनेर म राख्न चाहन्छु एक दोस्रो कुरा के हो भन्नुहुन्छ नि चुनावमा जाने कुरा स्थानीय तहको चुनावमा जाने कुरा गठबन्धनको तर्फबाट हामी एउटा अंडरस्ट्यान्डिङमा पुग्छौं भनेका छौं हैन त्यो अंडरस्ट्यान्डिङ भनेको भागवण्डा हैन भागवण्डाको कुरा पनि हैन त्यो भने तालमेल सुन्नु न सुन्नु न अनि तपाई प्रतिगामी शक्तिहरू चलखेल गर्छन् प्रतिगमनकारीहरू चलखेल गर्छन् भने प्रतिगमनकारीहरू भोलि आउने कुराले ठीक गर्ला त कांग्रेस तपाईलाई बोक्न तयार छैन क्या तपाईहरु कस्तो नबुझ्नु अहिले तपाईहरु उहाँको अभियान तपाईले हेर्नुस् मैले धेरै नेताहरुसँग कुराकानी गरेको छु हेर्नुस् श्याम सर उहाँहरुले के भन्नु भएको छ भने आज जे जस्तो समस्या बन्यो सबै कम्युनिस्टहरुका कारण पाँच वर्षले तपाईहरुले मत दिनुभयो उहाँहरुले बर्बाद पार्नुभयो एमसीसी कांग्रेसले अहिले ल्याएको माओवादी र तत्कालीन नेकपा एमालेकै कारणले ल्याए आज हामीलाई चाहिँ दोष दिने तपाईहरुले भन्दै हिँड्नु भएको अनि उहाँहरुसँग चुनावमा जाने तपाईहरु हैन यहाँ सुन्नु न यहाँ सुन्नु तपाईहरुको प्रतिस्पर्धा कोसँग त्यो भन्नुस् न यहाँ सुन्नु न प्रतिगमनकारी र परिवर्तनकारी बीचको प्रतिस्पर्धा अहिले अब आगामी चुनाव मुख्य पोलिटिकल पार्टी को हो त तपाईहरुको प्रतिस्पर्धी कांग्रेसकै एमाले होइन कांग्रेसकै एमाले भनेर भन्नै परेन नि कस्तो कांग्रेस त हामी यो के भन्छ के गठबन्धनमा छौं त हामीहरु हाम्रो कुरा के हुन्छ भने सुन्नुस् हामी एक्लै चुनावमा जाने कुरामा हामीलाई कसैले रोक्न सक्दैन पहिलो कुरा हामीले के गर्ने हामीले के भनिराखेका छौं भन्दा प्रतिगमनकारीहरु चाहिँ अब टाउको उठाउन नपाओस् त्यसका लागि चाहिँ के गर्ने भन्दा यो गठबन्धन हो सुन्नुस् अझ दोहोर्याएर भन्छु यो गठबन्धन आफ्नो सापेक्षतामा चुनावमा जान्छ
तपाईहरुले चाहे मात्रै त हुँदैन नि त कांग्रेसले चाहनु पर्यो किन कांग्रेस कांग्रेसले पनि के भन्दैन भएको छ भने यो हाम्रो संसदको लागि मात्रै यो संसद बचाउन संविधान बचाउन मात्रै हो है चुनावमा तालमेल गर्नलाई गठबन्धन हैन कांग्रेस भित्रको अहिलेको बस नेपाली अब तपाईहरु भन्नु हुन्छ गठबन्धन बचाउने उहाँहरु भन्नु हुन्छ हामी गठबन्धन हैन सिंगल जानु पर्छ अनि तपाईहरुलाई चाहिँ कसले बोकिदिने अनि मर्ता क्या नै गर्दा अब तपाईहरुसँग अप्सन के छ मलाई भन्नुस् त हामी त स्थानीय तहको निर्वाचनमा जान्छौं एक्लै कि गठबन्धन जाने हो हैन गठबन्धनको तर्फबाट हैन गठबन्धनको तर्फबाट म फेरि पनि भन्छु प्रतिगमनकारी शक्तिहरुलाई चाहिँ टाउको उठाउन नदिने गरी हामी जान्छौं सुन्नु हो नि अब अर्को कुरा के हो भन्नुहुन्छ भने त्यस भित्रबाट हैन त्यस भित्रबाट हामीले एउटा कार्यक्रम बनाएर अब साझा कार्यक्रमको रूपमा पनि आउन सक्छ हैन हामीले त्यो भनिराखेका छौं हैन छलफल चलिराखेको छ है र तपाईलाई म यो लोकप्रिय चाहिँ यो मिडिया मार्फत के कुरा आग्रह गर्न चाहन्छु भने माओवादी पार्टी नेपाली कांग्रेस एकीकृत समाजवादी हैन अब यो जसपा भनौं न हैन लगायत पाँच दल अथवा चाहिँ पाँच दल अहिले जो गठबन्धनमा छ यो गठबन्धन भनेको के हो भने प्रतिगमनकारी शक्तिहरूलाई टाउको उठाउन नपाओस् भन्न त्यसरी त्यसरी बुझौं त्यसो भए मान्यजू यो गठबन्धन भनेको केपी ओली र केपी ओलीको पार्टी नेकपा एमालेलाई पत्ता साफ गर्न अझै कति वर्ष लग्ने भन्ने नै हो मेन उद्देश्य अनि मेन तपाईहरुको अहिलेको मिशन भनेको त्यही हो अनि मैले नेकपा एमालेलाई पत्ता साफ गरौँ भनेको छ र प्रतिगमनकारी भनेको को हो त तपाईहरुको नजरमा भन्नुहोस् न त को पार्टी हो प्रतिगमनकारी शक्तिहरूले टाउको उठाउन नपाओस् भनेर भनेको छु म फेरि पनि भन्दैछु नि त होइन फेरि पनि म भनिराखेको छु प्रतिगमनकारी शक्तिहरू अब जनताको एमालेलाई रोक्ने बीचबाट तागत लाउँदैन नाङ्गेदार कांग्रेस भइसक्नु भयो तपाईहरु एमालेसँग एक्लैसँग हिजो तपाईले सुन्नुभयो महिलाहरूको कार्यक्रममा केपीओलीले के भन्नुभयो 60-70% यो पालि नेकपा एमालेको स्थानीय तहमा कसैले रोक्न सक्दैन आगो बागो भनेर भन्नुभयो आज उहाँले उहाँले त 60 अझ 100-100 भन्नुपर्ने उहाँले त 30% घटाएर भन्नुभएको छ त 60-70% भन्नुभएको छ सुन्नुहोस् सुन्नुहोस् म चुनौती दिन चाहन्छु होइन प्रतिस्पर्धा हुँदैछ हेरौँ धेरै दिन छैन दुई महिना पनि छैन एक महिना 28 दिन बाँकी छ हामी प्रतिस्पर्धामा जाँदैछौँ होइन चुनावी प्रतिस्पर्धामा जाँदैछौँ आफ्नो एजेन्डा लिएर जाँदैछौँ जनताको बिचमा जाँदैछौँ एक महिना 28 दिन पछि 58 दिन के अरे एक महिना 58 दिन 58 दिन समग्रमा होइन अब एक महिना 58 दिन बाँकी छ होइन 58 दिन मात्रै ए 58 दिन जम्मी 58 दिन बाँकी छ होइन एक महिना 28 दिन भने नि है एक महिना 28 दिन भन्नु र 58 दिन भन्नु एउटै हो होइन त्यसो भएको हुनाले अब कुरा के हो भन्नुहुन्छ भने हामी प्रतिस्पर्धामा जाँदैछौँ हेरौँ न ती होइन 60% हो कि 70% हो कि 60 र 70 को त्यो एउटा 0 हटाइदिएपछि के हुन्छ कति रहन्छ 6 सिट हेरौँ त्यसैले अवस्था के हो भने अनएक्सपेक्टेड रिजल्टको रूपमा आउँदाखेरि उहाँहरूलाई थाहा हुन्छ कि हामी कुन पोजिसनमा रहेछौँ भन्ने कुरा हामीले धेरै कुरा भनिराख्नु पर्दैन अहिलेसम्म भए गरेका गतिविधिहरूले प्रष्ट पारिसकेको छ अब कुरा गर्नु भोट दिएर पठाए संसद चल्न दिँदैन भोट दिएर प्रधानमन्त्री बनायो चाहिँ तपाईँको सरकार राम्रो चलाउन सक्दैन होइन भोट दिएर भोट हालेर चाहिँ नि तपाईँको अहिले जस्तो अहिले तपाईँले सुनिरहनु भएको छ यो देशमा चाहिँ अस्ति प्रचण्डजीले पनि भन्नुभयो विदेशी शक्तिहरू यो देशमा दुई दलीय या दुई प्रणाली सिस्टम या दुई धार प्रणाली एकातिर चाहिँ लेफ्टिस्ट होस् एकातिर चाहिँ डेमोक्रेटिक लाइन होस् भन्ने दुई धारको राजनीति हुँदैछ यो देशमा ध्रुवीकृत हुन थाल्यो अब हामी त मध्यस्थ जस्तो देख्यौँ यो अब दुई भनौँ न दुई पार्टी सिस्टम चाहिँ नेपालमा राजनीति गर्न खोजेको छ पश्चिमा शक्तिले भनेर तपाईँकै अध्यक्षले भनेर सुन्नुभयो नि होइन थाहा छ नि तपाईँलाई जानकारी त छ नि अब यो भनिरहँदा पछिल्लो समय अब केही दिनपछि सायद मलाई लाग्छ चैतको दोस्रो साता चिनको विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ चिनको विदेश मन्त्री नेपाल आउनेको अर्थ के हुन्छ भने चुनाव मुखमै छ कहीँ कतै फेरि पूर्व कम्युनिस्टहरूको बिचमा एक बनाउने हो कि फेरि तपाईँहरूले भन्दै पनि आउनु भएको छ क्रान्तिकारी प्रगतिशील कम्युनिस्टहरूको बिचमा वृहत्तर एकता र ध्रुवीकृत गरौँ भनिरहनु भएको छ फेरि एमाले र माओवादीको बिचमा एकता हुने सम्भावना कति छ होइन दुई ध्रुव भने त यो हो नि यसरी बुझ्नु पऱ्यो नि दुई ध्रुव भने के हो थाहा छ एक ध्रुव भनेको यो परिवर्तन चाहने शक्ति अहिलेको यो गठबन्धन यो जो परिवर्तन चाहन्छ नि अहिले जे मूल्य मान्यताहरू स्थापित गर्दैछौँ नि यसलाई संस्थागत गर्न खोजेका छौँ नि एउटा ध्रुव यो हो अर्को ध्रुव भने के हो त भन्दा यो सब छिनिदिने यो सबै चाहिँ डिस्ट्रोइड गर्ने
होइन भातमुङ्गो पारदिने यसलाई सिद्धाइदिने होइन जनताका जनअधिकारहरू सब पुरानै व्यवस्था निमोडिदिने होइन एउटा दुर्गत त्यो छ हाम्रो पार्टी अध्यक्ष भनेर प्रचण्डले भन्नु खोज्नु भएको कुरा यो है एउटा ध्रुव यो प्रगतिशील प्रगतिशील यो परिवर्तनबाट प्राप्त भएका मूल्य मान्यताहरू जो राजनीतिक परिवर्तन भएको छ यसको रक्षार्थ रहने एउटा ध्रुव हो अर्को ध्रुव यसलाई सखा पार्ने यसलाई सिद्ध्याइदिने दुई पार्टी सिस्टम भन्दा माओवादी ड्राको हो होइन होइन दुई पार्टी सिस्टम भन्दाखेरि हामी किन डराउनु पर्ने अहिले एमालेका नेताहरूले पनि भनेका छन् यो देशमा पार्टी भनेको दुईवटा हो एउटा कङ्ग्रेस एउटा एमाले यी अरूका भनेर के पार्टी होइन संविधान तपाईँहरूलाई यति डोमिनेट उहाँहरूले अन्डरस्टेट गर्नुहुन्छ नि तपाईँहरूलाई माओवादी र एकीकृत समाजवादी पार्टी पार्टी नै होइन यहाँ सुन्नु न पार्टी हो कि होइन त उहाँहरूले अब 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 एक महिना 28 दिन देखिहाल्नुहुन्छ नि पार्टी हो कि के हो यहाँ विचार छ कि छैन यहाँ कार्यदिशा छ कि छैन हेर्नुहोस् आठौँ राष्ट्रिय महाधिवेशनबाट हामीले चाहिँ विचारमा हामीले प्रष्ट भएका छौँ होइन राजनीतिक कार्यदिशामा प्रष्ट भएका छौँ सङ्गठनात्मक कार्यक्रमहरू केही बाँकी थिए ती सङ्गठनको क्षेत्रमा अस्ति भर्खरै मात्रै हामी दोस्रो पूर्ण बैठक बसेर हामीले त्यसलाई पनि टुङ्गाएका छौँ र अब हामी स्मुथली जनताको बिचमा जान्छौँ एक दोस्रो कुरो के हो त भने नेपालको पार्टीहरूको सिस्टम पार्टीहरूको चाहिँ तपाईँको साइजको कुरा गर्नुहुन्छ नि 64 हामी माओवादीहरू पहिलो पार्टी बन्यौँ 70 नेपाली काङ्ग्रेस चाहिँ पहिलो पार्टी बन्यौँ 74 आएर नेकपा एमाले पहिलो पार्टी बन्यो अब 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 यो 69 गएपछि त पालो हाम्रो हो नि त यो सबै हेरे त जनताले त सबै हेरे नि त यसको एजेन्डा यसका कार्यक्रम यो भने फर्स्ट एन्ड लास्ट माओवादीका निम्ति यदि यो एजेन्डा या अहिलेको यो व्यवस्था बचाउनु छ भने माओवादीकै जित आवश्यक छ भनेर तपाईँको हामी भन्नु भएको छ यदि माओवादी हारे देश हार्छ भनेर भन्नु भएको छ तपाईँको अध्यक्षले हो हामी के हो जसको नारा उसको नेतृत्व नहुँदा देशले जनताले दुःख पाए भनेकै त छौँ हामीले यो कहाँ लुकाएका छौँ र नारा जसको नेतृत्व उसको आवश्यक हो हामीले भनेका छौँ र अब अब यो आगामी निर्वाचनले त्यो पुष्टि गर्छ र जनताले त बुझेको छ राम्रोसँग हामी जित्छौँ हामी फर्स्ट पार्टी तर बाहिर प्रचार सुन्दाखेरि माओवादी त अब त सीमित हुन्छ लगभग सिद्धो भनेर किन एमालेका नेताहरू कहीँ बाहिर भन्छन् माओवादीलाई छट तपाईँलाई एक्लै भयो अब माओवादी आँट्यो सुन्नु न सकिन थाल्यो किन भन्नु भएको छ तपाईँलाई एउटा कुरा भनौँ भन्नुहोस् न धेरै कुरा हेर्नै पर्दैन हेर्नुहोस् नेकपा एमालेको टोटल पार्टी सदस्यका सङ्ख्या कति तपाईँले सार्वजनिक गर्नुभएको छ 8 लाख हारारी हो अब र तपाईँहरूले पनि त्यही राउन्डमा बनाउनु हाम्रो कहाँ त्यो यो राउन्ड हाम्रो 10 लाख पार्टी सदस्य त छ त अहिले अहिले डेटा छ हामीसँग सबै कुरा छ त्यो कहाँ ढाँटेको लुकाएको कुरा हो र बक्काइदा रिनो गरेर 10 लाख हो दोस्रो नेपाली कङ्ग्रेसको कति तपाईँले 9 लाख 54 हजार हो भने अनि जसपा एकीकृत समाजवादीको छन् भनेपछि अनि माओवादी कमजोर देख्नु भएको छ माओवादी कमजोर छ माओवादी बोलियो भएर माओवादीमाथि प्रहार गरिरहेका छन् चुनावमा सिद्धिन्छ भन्छन् क्या मान्छे होइन योपालि त गयो कसरी कसरी चुनावमा सिद्धियो एमसिसीमा तपाईँको स्ट्यान्ड मान्छेले बुझेका छन् हेर्नुहोस् होइन एमसिसी बाहिर एउटा भन्नुभयो भित्र एउटा गरिदिनु भयो यहाँ सुन्नु न एमसिसीमा हामीले प्रष्टसँग भन्दै आएको कुरा नेकपा माओवादी केन्द्रले प्रष्टसँग भन्दै आएको कुरा के हो भने र कमा र फुल स्टप एज इट इज हु बहु गरेर जाउँ हो हुँदैन संशोधन या परिमार्जन या संसदबाट व्याख्यात्मक टिप्पणी अहिले चर्चामा यही विषय छ होइन हो कि भन् त व्याख्यात्मक घोषणा गरेर आइसकिसकेपछि यदि माओवादी संसदमा थिएन भने थिएन भने यो व्याख्यात्मक घोषणा हुन्थ्यो कल्पना छ संसदमा टेबल गर्ने केपी ओली के अरे दर्ता गर्ने हो कि नि त दर्ता गरे विषय चाहिँ के हो त भन्दा संसदमा प्रवेश भयो होइन प्रवेश भइसकिसकेपछि के भयो त भन्दा हामीले व्याख्यात्मक घोषणासहितको त्यसलाई चाहिँ एउटा निकास दिने काम जनताले बुझ्छन् त अब यो विषय होइन व्याख्यात्मक त्यहाँ 12 मुद्दा छ त्यो सार्वजनिक अब के मुद्दा लिएर माओवादी केन्द्र जनताको बिचमा जान्छ 2 महिना अभियान तपाईँहरूले पनि गर्ने भनिसक्यो निर्णय गरिसक्यो आइसक्यो निर्णय गरिसक्यो अब तपाईँहरू जनताको बिचमा जाँदै हुनुहुन्छ के भनेर जानुहुन्छ के मुद्दा छ 1-2-3 भन्नुहोस् त ठ्याक्कै अब पहिलो कुरा चाहिँ के हो भने अहिले हाम्रो सङ्घर्षको बिचबाट प्राप्त भएको यो व्यवस्था छ यो व्यवस्थाको रक्षाका लागि र यसलाई संस्थागत गर्नका लागि पनि हाम्रो नेतृत्वमा सबै तहमा हाम्रो नेतृत्व जरुरी भयो यानि कि माओवादी केन्द्रको नेतृत्व जरुरी भयो एक
त्यो नेतृत्व अथवा हामी विजय भइसकिसकेपछि अब हामीले के गर्छौँ माफी माग्दै जाने जनताको बिचमा सुन्नु न प्रचण्ड त्यही गर्नु हामी त माफी माग्छौँ अब होइन माफी भने के हो भन्नुहुन्छ भने हामीले गर्न नसकेको कामको बारेमा त हामीले गर्न सकेनौँ भन्न नपाइने जनताको बिचमा जाँदा त भन्न पऱ्यो त त्यो त त्यो हामी भन्छौँ होइन माफ माग्छ जनताको घरमा पुगेर हात जोड्ने गर्न नसकेको कामको बारेमा हामी माफी माग्छौँ जनताले दिन्छन् सुन्नु किन नदिनु कस्ता कस्ता कुराहरू त माफ दिन्छन् जनताले जनता के अहिलेको जनता एक्काइसौँ सदन माओवादी केन्द्र अब सचिन चाहन्छ गल्ती भयो विगतमा तपाईँहरू माओवादी पार्टीको नेतृत्वमा हामी पुग्न सकेनौँ नारा हाम्रो भयो परिवर्तनको नारा हाम्रो भयो नेतृत्वमा हामी पुग्न सकेनौँ र अब हामीलाई नेतृत्वमा पुग्ने गरी दिनुहोस् भन्छौँ कि हामी त्यसो भएको हुनाले के भने हामी समाजवादको यात्रा तय गरेका छौँ नि हामीले त्यहाँसम्म पुग्छौँ भनेका छौँ त्यसकारण त्यो समाजवादी यात्रालाई नेतृत्व प्रदान गर्ने ठाउँमा पनि हामीलाई पुर्याउनुहोस् भनेर भनेका छौँ हिजो राजतन्त्रको अन्त्य गर्छौँ भन्दा मान्छेले पत्याएका थिएनन् त्यो नारा त हामीले दिया हो नि माओवादीले दिया हो नि हामीले राजतन्त्र अन्त्य गऱ्यौँ नि यो व्यवस्था ल्यायौँ नि अहिले ल्याइसकेपछि वास्तवमा माओवादीले भनेको कुरा सत्य रहेछ भन्ने लागेन अनि उपलब्धिको रक्षा गर्न श्याम श्रेष्ठ छु म चाहन्छु तपाईँहरूले जुन आज जनताको बिचमा जाने एक्सक्युज माग्ने यो प्रक्रियामा हुनुहुन्छ तपाईँहरूलाई शुभकामना छ चुनाव लाग्दैछ एक्लै भए पनि तपाईँहरू जाने आँट गर्नुभएको छ म धन्यवाद दिन चाहन्छु समय विचारलाई थ्याङ्क यू सर धन्यवाद छ नवराजी तपाईँ लगायत प्रत्यक्ष रूपमा यो आजको छलफल यो डायलग सुनिराख्नु हुने सबैप्रति म चाहिँ आभार पनि प्रकट गर्न चाहन्छु राम्रो खालको छलफल गर्ने जो वातावरण तपाईँले दिनुभयो बनाउनु भयो यसका निम्ति चाहिँ मेरो तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु नवराजी धन्यवाद थ्याङ्क यू सो मच दर्शकवृन्द यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका प्रतिनिधि सभाको सांसद एवं पार्टीको केन्द्रीय कमिटी सदस्य श्याम श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो विशेष त यतिखेर संसदको औचित्य यो संसदले किन काम गर्न सकेन महाभियोगको प्रस्तावबाट किन गठबन्धन यतिखेर एक स्टेप पछाडि सरेको जस्तो देखियो ब्याक भएको हो र आउँदै गरेको चुनावमा माओवादी केन्द्र कसरी जनताको बिचमा जान्छ गठबन्धनमा या एक्लै आफ्नो दममा यी लगायतको विषयमा रहेर कुराकानी गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै यो विशेष अङ्कबाट कार्यक्रमको अतिथि चाहिँ कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु नमस्कार धन्यवाद